नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। यति बेला एकदमै ब्रेकिङ खबर रहेको छ। क्यानाडा विरुद्ध उत्कृष्ट प्रदर्शन गरेका अनिल शाह र देव खनाललाई टिममा समावेश गर्नको लागि क्यालले पहल गरेको छ। आईसीसीलाई सायद रिक्वेस्ट गर्नुपर्छ, आईसीसीले रिक्वेस्ट गरेको भन्ने खबर आइरहेको छ भने दिपेन्द्र सिंह एरी टिमबाट बाहिरिने पक्का पक्की जस्तै भएको छ। ठूलो झट्का पनि रहेको छ। एउटा खुसीको खबर पनि रहेको छ, अर्कोतिर दुःखको खबर पनि रहेको छ। दर्शक महानुभाव, आजको भिडियोमा यो बारेमा चर्चा रहनेछ, क्लियरली कुरा के हो यस बारेमा पनि अपडेट रहनेछ, आईसीसीले के क्यानको रिक्वेस्ट स्वीकारलाई यस बारेमा पनि चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। र त्यस्तै गरी अनिल शाह र दिपेन्द्र सिंह एरीको बारेमा तपाईँलाई के भन्नु छ, र देव खनाल पनि टिममा समावेश हुँदैछन्, अर्जुन साउथ टिमबाट बाहिरिँदैछन्, यस बारेमा तपाईँको धारणा के छ? अवश्य पनि तपाईँलाई लागेको मनमा लागेको विचारहरू तलको कमेन्ट बक्समा लेखिदिनु हुनेछ भन्ने आशा चाहिँ गर्न चाहन्छु। र यति बेला क्यानाडा विरुद्धको तीन एकदिवसीय श्रृङ्खलामा क्लिन स्विप गर्दा नेपालका केही खेलाड़ीहरूले उत्कृष्ट प्रदर्शन गरे। त्यसमध्ये पनि सरप्राइज प्याकेजका रूपमा आएका अनिल शाहले सबैलाई सरप्राइज नै बनाइदिए र उत्कृष्ट प्रदर्शन गरे। अब उनलाई नेपाली राष्ट्रिय टिममा समावेश गर्नको लागि नेपाल क्रिकेट संघ क्याललाई हतार भइसकेको छ। पछिल्ला दुईवटा म्याचमा अवसर पाएका अनिलले पहिलो म्याचमा 19 बलमा नै अर्धशतक बनाएर सनसनी बचाइदिए भने दोस्रो खेलमा नै उनले शतक प्रहार गरेका थिए र यति बेला उनको विश्वभरि नै चर्चा भइरहेको छ। छिमेकी राष्ट्र भारतमा पनि अनिल शाहको चर्चा भइरहेको छ। यद्यपि उनी नेपालका रेगुलर खेलाडी भने होइनन्, दुई वर्षपछि पाएको मौकालाई उच्चतम सदुपयोग गरेपछि राष्ट्रिय टिमका चयनकर्तामा अहिले दबाव परेको छ। नेपालले अब महत्वपूर्ण प्रतियोगिताको रूपमा आईसीसी विश्वकपको लिग दुई अन्तर्गत घरेलु मैदानमा नै म्याचहरू खेल्न लागेको छ। यो प्रतियोगिताका लागि 15 सदस्यीय स्क्वाड पहिले नै घोषणा गरिसकेको छ। उक्त स्क्वाडमा अनिल शाह छैनन्। क्यानाडा विरुद्ध उत्कृष्ट ब्याटिङ गरेका देव खनाल पनि अनुपस्थित छन्। उनीहरू दुबईलाई रिजर्भमा राखिएको छ। लिग दुईका लागि प्लेइङ एघारको छनौट गर्दा नियमित स्क्वाडमा रहेका 15 जना भित्रमा पर्नुपर्छ। उनीहरू मध्ये कोही पनि खेलाडी घाइते भएको वा अरू विशेष कारणले खेल्न नसक्ने भएमा मात्रै रिप्लेसमेन्ट गरेर रिजर्भका खेलाडीहरूलाई समावेश गर्न सकिन्छ। त्यसैले सामान्य अवस्थामा अनिल र देवले लिग दुई खेल्न पाउँदैनन्। अब यसको लागि नेपाल क्रिकेट संघ क्यालले आईसीसीलाई रिक्वेस्ट गरेको छ, तर उनीहरूले क्यानाडा विरुद्ध गरेको प्रदर्शनका कारण लिग दुईमा छुटाउन नसकिने क्यालले महसुस गरेको छ यति बेला। त्यसैले उनीहरू दुबईलाई मुख्य स्क्वाडमा समावेश गर्नको लागि आईसीसीलाई पत्रचार गरिएको ज्ञान स्रोतले बताएको छ। कुन खेलाड़ीको प्रतिस्थापनको लागि पठाइएको भन्ने चाहिँ स्रोतले खुलाउन चाहेको छैन। यद्यपि हामीलाई जहाँसम्म लागेको कुरा छ, दिपेन्द्र सिंह एरी र अर्जुन साउथ भने नेपाली क्रिकेट टिमबाट सायद बाहिरिन सक्ने भन्ने खबरहरू आइरहेको छ। बेलुकासम्ममा आईसीसीबाट जवाब आएर क्यालले औपचारिक रूपमा जानकारी दिने स्रोतको भनाइ छ। नेपाल क्रिकेट टिमका स्टार अलराउन्डर दिपेन्द्र सिंह एरी आईएल टी20 लिग खेल्नको लागि दुबईमा छन् र उनको रिप्लेसमेन्टमा सायद अनिल शाहलाई ल्याउन सक्ने भन्ने खबरहरू पनि बाहिरेको छ। यद्यपि क्यालले यस बारेमा खुलाएको छैन। यद्यपि दिपेन्द्र सिंह एरीलाई टिमबाट बाहिर गरायो भने नेपाललाई ठूलो झट्का लाग्न सक्ने सम्भावनाहरू देखिन्छ। दर्शक वृन्दबाट सहमति भएर आयो भने नेपालका नियमित ओपनरका रूपमा आसिफ शेख र कुशल भोर्तेल रहेका छन् भने लामो समयदेखि नेपालको ओपनिङमा स्थिरता प्रदान गरेको यो जोडीलाई खुटाइहाल्ने पक्षमा चयनकर्ताहरू भने छैनन्। अनिलले स्क्वाडमा स्थान बनाएको खण्डमा तेस्रो नम्बरमा उनलाई खेलाउन सकिने स्थिति रहेको छ। अर्कोतर्फ देव खनाल पनि कहाँ एडजस्ट गर्ने भन्ने टाउको दुखाई बनेको छ। डेन्जर जोनमा रहेका भीम सार्कीले क्यानाडा विरुद्धको तेस्रो म्याचमा शतक प्रहार गर्दै आफ्नो स्थान रक्षा गरेका छन्। यदि ब्याटिङ क्रमको तेस्रो नम्बरमा अनिलले मौका पाए भने चौथोमा रोहित कुमार पौडेल र पाँचौंमा भीम सार्की रहन सक्छन्। यस्तै कुशल मल्ल र दिपेन्द्र सिंह एरीलाई नेपालले मिस गर्न चाहँदैन। आरिफ शेखले पनि मध्यक्रममा राम्रो गर्दै आइरहेका छन्। यस्तोमा प्लेइङ एघारमा चर्को प्रतिस्पर्धा देखिएको छ। दिपेन्द्र सिंह एरी भने अहिले युएईमा टी20 प्रतियोगिता खेल्न गएका छन्। यदि उनको टीम फाइनलमा पुग्यो भने नेपालले खेल्ने दुई खेलमा दिपेन्द्र अनुपस्थित बन्नेछन्। ती दुई म्याचमा देवले स्थान बनाउन सक्ने सम्भावना पनि उच्च रहेको छ। अनिल शाहलाई स्क्वाडमा भित्राउँदा अर्जुन साउथ भने डेन्जर जोनमा परेका छन्। अनिल पनि विकेट किपर ब्याट्सम्यान भएकाले अर्जुनको प्रतिस्थापन गर्न सक्ने देखिएको छ। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर्बहादुर चन्दले क्यानाडा विरुद्ध उत्कृष्ट प्रदर्शन गरेका खेलाड़ीलाई लिग दुईमा सकेसम्म नछुटाउने बताएका छन्। यसका लागि छलफल भइरहेको छ र अब टीमबाट को बाहिरला, विशेष गरेर अर्जुन साउथ र दिपेन्द्र सिंह एरी नै अहिलेको अवस्थामा बाहिरिने भन्ने खबर रहिरहेको छ। दर्शकबिन, हालकि यसबारेमा नेपाल क्रिकेट संघ क्यालले स्पष्टीकरण दिएको छैन। तपाईँको धारणा के छ? के यो निर्णय उपयुक्त होला? अनिल शाह चलेनन् भने फेरि दिपेन्द्र सिंह जस्तो खेलाडीलाई हामीले बाहिर राख्दा निकै नै पश्चाताप हुन सक्नेछ नेपाली टिममा। नेपाली टिममा दिपेन्द्र सिंह एरीलाई चाहिँ ल्याउनु पर्छ। आईएल टी20 लिग नखेलेर भए पनि नेपाल क्रिकेट टिमको लागि उनले खेल्नु पर्ने हो। आफ्नो देशको लागि पहिला खेल्नुपर्छ जस्तो मलाई लाग्छ, किनकि देशको सवाल हुन्छ। आफ्नो देशको लागि पहिला खेल्नुपर्छ, पहिला प्राथमिकता आफ्नो देशलाई दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र दिपेन्द्र सिंह एरीले अब त्यो गर्छन् गर्दैनन्, क्यानले कस्तो पहल गर्छ त्यो भने थाहा भएन, तर अहिलेलाई चाहिँ यो कुराहरू चलिरहेको छ। दर्शकबिन, यो अलिकति दुःखद र अलिकति खुसीको खबर रहेको छ। यस बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। के देव खनाल र अनिल शाह
नेपालको लिग दुईको स्क्वाडमा समावेश हुन सक्लान्, यसको बारेमा तपाईँको धारणा लेखिदिनु होला, के आइसिसीले स्वीकार गर्ला त, यस बारेमा पनि तपाईँको विचार व्यक्त गरिदिनु होला। भेट्नेछौ अरूको नयाँ सामग्रीको साथमा, नयाँ भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपालीको केट।